त्यति मलाई खानालाई बरु मैले मिलापाता गरेर भए पनि मैले खान्छु मलाई खानापिनामा मेरो बा मेरो लागि सहयोग गर्दैन गर्दिन पर्दैन यति छोरीको लागि सहयोग गर्दै हुन्छ कि मलाई भन्नाले छोरीलाई यसो हिँड्न सक्ने बनाउनु पा हिँड्न डुल्न सक्ने के इलाज हुन्छ हजुर के कस्तो कस्तो गर्दामा के हुन्छ भन्ने त्यति छ मलाई हिँड्न सक्ने बनाउनु पाए हुन्थ्यो भन्ने भएको छ है हजुर पहिले अब यस्तो उस्तो बच्चा छ भनिदिनु भएको भए त उही हिसाब हुन्थ्यो नि उही बाटो हुन्थ्यो भनिदिनु भएन दुःख नभनिँदा दुःख लाग्छ नानुसितको बच्चा सबै हिँड्दा डुल्दा एकदम नजाति लाग्छ कि नानीका नानीसितसँगको बच्चाहरू हिँड्ने डुल्ने भइसक्यो है सबै यताउति डुल्दा उर्दा तिन उर्दा देख्दाखेरि तिन उर्खा नजरमा हेर्न मन लाग्दैन आफ्नो पनि छोरी हिँड्ने डुल्ने स्कुल जाने भइदिएको भयो है भन्छ तिनीहरू दाइ स्कुल जाँदा मम्मी म इकुल इकुल भन्छ अब यो स्थिति छैन तिनी बच्चाहरू खेल्दाखेरि बाटामा म खेल्न जान्छु भन्छ डुब्न खोज्छ तिनीहरू खेल्न जाँदा दुगुर्दाखेरि दुगुर्न खोज्छ अब दुगुर्न सक्ने स्थिति छैन त भन्दाखेरि झन् आफ्नो नजाति लाग्छ त्यस्तै भएर राति भोरि निद्रा लाग्दैन तिमीलाई के बन्ने मन छ नि बाबु डक्टर बनेर बहिनीले उपचार गर्नु मन छ ए बहिनीको उपचार गर्ने मन छ है डक्टर बनेर बन्ने हो धेरै पढ्नुपर्छ नि बाबु घरमा धेरै पैसा छैन पैसा छैन है पढ्ने मन छ सन्चो हुन पाए त होइन अरू केही चाहिने थिएन छैन म मलाई सहयोग गर्न मलाई पर्दैन मैले मेलापाता गरेर भए पनि खान्छु यत्तिकै नानीको लागि सहयोग गरिदिनु होला नानीको लागि इलाजको लागि हामीले खानालाई मागेको होइन लाग्नलाई मागेको होइन यति छोरीको इलाज भइदिए मलाई अरू केही छैन यो पैसाले मिठी खाने यो पैसाले उपचार गर्ने है खुसी हुने अब चाहिँ रुने होइन है अबे यो यो खुट्टो त यो औँला त सुनि नै ला है दुइटै यस्तै हो के भएर यस्तो भयो त्यो त पुरै यस्तो यस्तो पल्ट्यो छ त पैसा समात्न सक्छौँ खसाल्दो रहेनछन् है मैले लैदिएँ मैले लैदिएँ ए मैले लैदिएँ एबि नि कति टाइट छ माथिको नानु होइन म तिम्रो दादा हो नि दादा हो यत्रो ठुली भइसकिन है हिँड्छ कि घर्छ र बसेर है छोरीलाई त हिँड्न घर्सेर हिँड्ने बनाइसक्नु भएछ त हजुर हिँड्छ म आउँदा त सानै थिइनँ होइन केही पनि बोल्न सक्ने थिइनँ नि अहिले बोल्न सक्ने भयो नि बोल्छ सबै भन्छ के भन्छ नि सबै भन्छ मम्मी पापा दिदी दाइ सबै भन्छ भोक लाग्यो भन्छ नि होला भन्छ दुध खान्छु यस्तो खान्छु उस्तो खान्छु भन्छ सबै भन्छ सबै भन्छ है नानीको हात खुट्टाहरू ठिक भएन है भएन भएन है कतै लानुभयो कि भएन एकचोटि त हाम्रो काठमाडौँ नै लानु भनेर पैसा पनि जम्मा गरेका थियौँ काठमाडौँ त अब लान भनेको किन पोहोर बोलाउनु आएको छ महिना पछाडि लान सकेन हजुर मैले दसैँसम्म लाने भनेको सहयोगबाट सहयोग जुटेँ के सोच्नु भएको छ नि दिदी अब हजुरले सोच्न त अब अझै एक फेर काठमाडौँ लाने भनेको गर उहाँ गर अब के भन्नुहुन्छ छ महिना पछाडि आउनुहोस् त्यसपछि थाहा हुन्छ भन्नुभएको गर उहाँ लगाएर के जवाब दिनुहुन्छ त्यही अनुसारमा चल्न पर्ला नि अनि श्रीमान हजुरको इन्डिया हुनुहुन्छ आउनु भएको छैन उहाँ चाहिँ नै उतै हुनुहुन्छ कति भयो गएको एक डेढ वर्ष जति भयो हजुरको ए एउटा छोरा एउटा छोरी है हजुर एउटा नानु आठ महिनाको बिग्रेको हजुर त्यस्तै दुई चार महिनाको यस्तै हुँदै जाँदै गरे दुई चार महिनाका हुँदै जाँदै गरे एउटा आठ महिनाको बिग्रियो है नानी यसलाई दिएपछि भुल्छिन है चा भुल्ने रहेछ नानीलाई पैसा भएपछि केही चाहिँदो रहन्छ ल अर्को पनि दिने अर्को पनि खै पैसा खै ल दुईटा पैसा है नानुलाई ल दुईटा पैसा समात्नु कसरी समात्ने ओहो समात्ने ए यस्तै रहेछ है यस्तै समात्ने
हजुरका चार महिना छोरछोरी खेर गएपछि जन्मिएको छोरी है हजुर हैन र हजुर त सोचे केही थिएन नि यस्तो होला उस्तो होला भन्ने त आत्मा नै थिएन मन पर्ने थिएन त्यति मलाई खानालाई बरु मैले मिलापाता गरेर भए पनि मैले खान्छु मलाई खानापिनामा मेरो बा मेरो लागि सहयोग गर्दैन गर्दिन पर्दैन यति छोरीको लागि सहयोग गर्दै हुन्छ कि मलाई भन्नाले छोरीलाई यसो हिँड्न सक्ने बनाउनु पाउँदा डुल्न सक्ने के इलाज हुन्छ हजुर के कस्तो कस्तो गर्दामा के हुन्छ भन्ने त्यति छ मलाई हिँड्न सक्ने बनाउन पाए हुन्थ्यो भन्ने भएको छ है हजुर छोरी जन्मियो है हजुर हातको त्यही नभएको छैन भन्नलाई छ के छ के छ भिडियो एक्सरेहरू केही गर्नु भएको थिएन गरेको तिन चार पटक गरेको त्यही तमघस गरेको तमघस गर्दा राम्रै छ भनिदिनु भयो यति हप्ताको छ उति हप्ताको बच्चा धड्कन यताउति सबै राम्रो छ भनिदिनु भयो पहिले भनिदिनु भएको भए अब यस्तो अवस्था हुने थिएन होला सायद यस्तो बच्चा छ भनिदिनु भएको यो भोग्न पर्ने थिएन आफूलाई हजुर त्यही सरकारीमा चेक गराएको त्यहाँ चाहिँ राम्रै छ भन्नुभयो सबै राम्रै छ यताउति बच्चा भने भनिदिनु भयो पहिले अब यस्तो उस्तो बच्चा छ भनिदिनु भएको भए त उही हिसाब हुन्थ्यो नि उही बाटो हुन्थ्यो भनिदिनु भएन नभनिँदा दुःख लाग्छ नानीसितको बच्चा सबै हिँड्दा डुल्दा एकदम नजाती लाग्छ कि नानीका नानीसितसँगको बच्चाहरू हिँड्ने डुल्ने भइसक्यो है सबै यताउति डुल्दा उर्दा तिन उर्दा देख्दाखेरि तिन उर्का नजरमा हेर्न मन लाग्थेन आफ्नो पनि छोरी हिँड्ने डुल्ने स्कुल जाने भइदिएको भए है भन्छ तिनीहरू दाई स्कुल जाँदा मम्मी म इकुल इकुल भन्छ अब यो स्थिति छैन तिनी बच्चाहरू खेल्दाखेरि बाटामा म खेल्न जान्छु भन्छ डुब्न खोज्छ तिनीहरू खेल्न जाँदा दुगुर्दाखेरि दुगुर्न खोज्छ अब दुगुर्न सक्ने स्थिति छैन त भन्दाखेरि झन् आफूलाई नजाति लाग्छ अस्ति भरे राति भोरि निद्रा लाग्दैन कति धेरै सपनाहरू थिए होला सपनाहरू त कति थिए कति तर सपना सपना गए सबै त्यत्रो चार चार महिना छोरछोरीहरू खेर गइसकेपछि जन्मिएको एउटा छोरी काठमाडौँ लाने सोच गराउनु भएको छ एकचोटि दसैँसम्म डक्टरले पनि फोन गरिराख्नु भएको थियो लिएर आउनु बच्चालाई चाँडै अन्ली चाँडै लिएर आउनुहोस् भन्नु आकर अब लान सक्ने त्यति के कारणले लान सक्नु भएको छैन नि अब आफ्नो लान सक्ने स्थिति नै भएन अब गएर पाँच दस हजारको अब नोकरी गर्ने अब खाना खाने कि त्यसैमा बिमार भइरहेको छन् दुइटा बच्चा यिनीहरूलाई अब दबाई पानी गर्ने कि ऋण तिर्ने कि हजुर ऋण पनि छ है ऋण पनि छ चार पाँच लाख रुपियाँ ऋण पनि ल्यायो नानी जन्मिँदा यताउति गर्दा उर्दा एक दुई वर्षसम्म घरै बस्न हो घर बस्दाखेरि काम चलेन अब न टन्न धन सम्पत्ति छ बेचेर जाम्ला भन्नु त पनि छैन मेरोबाट अन्न सम्पत्ति भए पनि बेचेर लान्छु भन्नु त्यो पनि छैन कि घर मेरोबाट गतिलो घर भए बेचेर जान्छु भन्ने त्यो पनि छैन आधी धारामा बसेँ के भन्छन् बाबुले के भन्ने हो हाम्रो बहिनी कहिले हुन्छ ठुलै मम्मी भन्छ बहिनीको हात खुट्टा कहिले हुन्छन् ठुला भन्छ अब यो बच्चालाई के थाहा छ र के हो तिम्रो नाम अभिषेक है कति वर्षको भयो बाबु आठ वर्ष तिम्रो बहिनीलाई के भएको छ नि हात खुट्टा छोटा छन् हात खुट्टा छोटा छन् तिम्रो बहिनी हिँड्न सक्दैन बहिनीसितको सा बहिनीसितै सँगै जन्मेको अरूहरू हिँड्नुहुन्छ दगुड्नुहुन्छ खेल्नुहुन्छ मेरो बहिनी पनि हिँड्ने दगुड्ने खेल्ने भइदियो हुन्थ्यो भन्ने भएको छ है तिमीलाई के भन्छन् बहिनीले अभि भन्छन् दादा भन्छन् है तिमीलाई के बन्ने मन छ नि बाबु डक्टर बनेर बहिनीले उपचार गर्नु मन छ ए बहिनीको उपचार गर्ने मन छ है डक्टर बनेर बन्ने हो धेरै पढ्नुपर्छ नि बाबु घरमा धेरै पैसा छैन पैसा छैन है पढ्ने मन छ के भन्नुहुन्छ हजुरको श्रीमानले इन्डिया गएको नि लगभग वर्षौँ बित्न थालिसक्यो है के भन्ने उहाँले त घर आठ दस हजारको नोकरी गर्नुभयो अब आएर यताउति एउटा कोही सहयोग जुटे पार लिएर आएर जाम्ला भन्ने कुरा गर्न अब आफ्नो स्थिति नै नबसी अब कुरो के गर्नु नै छ र बाबुले नै भन्छ मम्मी अरूका घर यत्र हान् उत्र हान् हामी यस्तो भइयो उस्तो भइयो हामी कहिले भइन्छ यस्तो उस्तो अरूको जस्तो घर अब पानी आएको बेलामा त्यो दलनभरिभित्र जान्छ घर पानी
त्यो भन्दाखेरि भन्छ बसेर हामी कहिले हुन्छौँ मम्मी धनी ठुलो घरमा हामी कहिले बस्न पाउँछौँ मम्मी भन्छ यसैले आफै त्यही त हामी पनि लामो समय भएको थियो नआएको होइन हजुर त्यसपछि त्यो नानी कत्रो भयो लिन भन्ने मनमा कौतूहल त जाग्यो पहिला त मैले 5-6 महिनासम्म त त्यति मैले थाहा पाउन आएको गएको मान्छे हजुर कोको नाम के गर्न मलाई त्यति थाहै छैन किन 6-7 महिनासम्म त म त्यसै बिहोस भइजै थिएँ मलाई त्यति थाहै छैन हामी पहिला आएको तपाईँलाई थाहा छैन मलाई त्यति हिक्कै छैन पहिला आएको गएको हजुर को मान्छे आएर भेटेर गयो के कसो गर मैले त्यति पत्तै पाउन पहिलाको त किन त्यस्तो हुन्थ्यो नि छोरीकै छोरी नानीकै टेन्सनले गर्दाखेरि हामी त्यसो भनेपछि त हजुरले हामीले सहयोग गरेको ती कुराहरू केही याद छैन मलाई पहिलाको त्यति केही विषय ऊ भन्ने छँदै छैन कोउनु आउन कोउनु जान मलाई थाहै पत्तो छैन मैले 6-7 महिनासम्म त मैले थाहै पाइनँ के यस्तै भएर मैले खाएको छु कि खाएको छैन भन्ने पनि मलाई थाहा पाउनु हुँदैन खाटैबाट पनि खस्ने तर मैले थाहा पाइनँ कि भित्रैबाट पनि खाटमै खस्नुभयो खाटबाट भुइँमा 2-3 पटकसम्म खसेँ तर मैले थाहा पाइनँ मैले 6-7 महिनासम्म त केही थाहै पाउन मैले उस्तै परे मैले खाएको बिहान बेलुकी के खाएँ कसो गरेँ भन्ने पनि मलाई थाहा थिएन मलाई पत्तै थिएन को मान्छे आऊ आफन्ती मान्छेहरू को आउन को जान भन्ने मैले थाहै पत्तै पाएन दिन यस्तै होइन्छ भन्ने हुन्छ तर कतिको देखेर कहिले चित्त पनि बुझ्छ गर कहिले अब त्यस्तै हो रुखा बच्चाहरू नानीसितका सँगै जन्मेको बच्चालाई देख्दा झनै नजाती लाग्छ टेन्सन लाग्छ त्यही त दिदी हजुरलाई हामीले योभन्दा पहिला पनि सहयोग गरेका थियौँ होइन तर तपाईँले खासै मलाई होस् छैन मैले त्यति थाहा पाएन को आयो को गयो भनेर भन्नुभयो योभन्दा पहिला पनि सहयोग गरेका थियौँ नानीको उपचारको लागि ल काठमाडौँ लानुपर्छ उपचार गराउन भनेर होइन र आज पनि मैले केही सहयोग लिएर आएको छु है यो सहयोगले चाहिँ के गर्नुहुन्छ लिनु दिदी यसले त नानीलाई अब यस्तै घरिघरि जम्मा गरेर नानीलाई इलाज गर्न लाने हजुर तारा बस्नेत हुनुहुन्छ मकाउदेखि होइन उहाँले 9,900 पठाउनु भएको थियो उहाँले तारा बस्नेतले पठाउनु भएको सहयोग उहाँले चाहिँ अलिक पहिले पठाउनु भएको थियो होइन म यहाँ आउन पनि पाएन त्यसै गरी म नानीलाई एकचोटि काठमाडौँतिर लानु भनेर पनि हामीले भनेका थियौँ के गर्नुभयो त्यसपछि त अब पहिले अब हजुरले अब थोरै तिनी रकम जुटाइदिनु भएको रहेछ त्यसमा थपथाप पारेर लिएर गयौँ फेरि त्यहाँबाट 6 महिना पछाडि ल्याउन भन्नुभयो उहाँ डक्टरले अहिले नानु कोलै छ 6 महिना पछाडि लिएर आउनुहोस् भन्नुभयो 6 महिना पछाडि अब लान सक्ने स्थिति भएन हाम्रो त्यति त नहुनाले अहिले 10 दिनसम्म लाने भन्ने कुरो छ त्यस्तै सहयोगहरू जुटाउन पाएँ दसैँसम्म लाने विचार छ अहिले हजुर यसको बाबा हुनुहुन्छ त्यसपछि लिएर जाने भन्ने कुरो छ सन्चो हुन पाए त होइन अरू केही चाहिने थिएन छैन म मलाई सहयोग गर्न मलाई पर्दैन मैले मेलापाता गरेर भए पनि खान्छु यत्तिकै नानीको लागि सहयोग गरिदिनु होला नानीको लागि इलाजको लागि हामीले खानालाई मागेको होइन लाग्नलाई मागेको होइन यति छोरीको इलाज भइदिए मलाई अरू केही चाहिँ के भन्नुहुन्छ नि तारा बस्ने त अहिले उहाँ चाहिँ मका हुनुहुन्छ उहाँको घर चाहिँ पाल्पा हो होइन उहाँले पठाएको सहयोग आज म लिएर आएको छु के भन्न चाहनुहुन्छ उहाँलाई उहाँलाई राम्रो होस् उहाँलाई धेरै धन्यवाद होस् त्यही भन्न चाहन्छु उहाँले जे सोच्न जे हाँट्न काम उहाँले त हजुर जस्तै भन्नाले अरू दिन दुखीहरूलाई पनि होइन उहाँलाई म्यासेज गर्नुपर्छ ल मैले भोलि नै पठाइदिन्छु भनेर उहाँले पठाइदिनुहुन्छ उहाँ एकदमै मनको सफा हुनुहुन्छ उहाँ दिदी चाहिँ हजुर उहाँलाई राम्रो हुँदै जाओस् उहाँले आँटेको काम पुरा हो त्यही भन्न चाहन्छु यो सहयोग मलाई खानालाई होइन मेरो छोरीलाई यसैलाई इलाज गर्नको लागि मात्र हो मलाई खानालाई मैले मेलापाता गरेर भए पनि खान्छु कि मेरो त हात खुट्टा छन् मेरो हात खुट्टा सग्ला छन् मेरो भाबी मलाई ल्याउने सन्धिमा मैले मेलापाता दुनियाँको मेलामा गएर भए पनि आफ्नो जान आफै पालिदिन्छ एउटो बच्चा पाल्न सकिन्छ अघि पछि गराएरै पनि यत्तिकै छोरीलाई सहयोग गरिदिनु होला सबैजनाले त्यही भन्न चाहन्छु दर्शक ब्रेन आजभन्दा करिब 1.5 वर्ष अगाडि म अरघाँची छत्रदेव सुमित्रा विकको घरमा आएको थिएँ सानो बाबु जसको हात खुट्टा एकदमै साना थिए हिँड्न डुल्न नसक्ने अवस्थाका हात खुट्टाहरू थिए
अहिले पनि हामी उहाँलाई चाहिँ योभन्दा पहिला पनि हामीले केही सहयोग जुटाएर उहाँलाई उपचारको लागि लिएर जानको लागि सहयोग गरेका थियौँ र उहाँ डक्टरले छ महिनापछि आउनु होला भनेर पठाइदिनु भएको रहेछ। त्यसपछि चाहिँ उहाँको आर्थिक अवस्थाको कारण उहाँले काठमाडौँ उपचार गर्न लान सक्नु भएन र आज हामी यो परिवारको भिडियो प्रस्तुत गर्दैछौँ, उहाँलाई केही सहयोग पनि जुटाएका छौँ र हजुरहरू केही सहयोग गर्न चाहनुहुन्छ भने छोरीको उपचारको लागि छोरी पनि हजुरहरूको छोरी जस्तै हिँड्न डुल्न पढ्न लेख्न सक्ने गराउन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म बाबुराम पाण्डे भने उजेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।